सबै प्रमुख जीवहरू भन्सार, वाणिज्य, प्रहरी, सशस्त्र लगायतको सबै प्रमुख जीवहरूसँगको एउटा चाहिँ हाम्रो छलफल थियो। यो विषयवस्तुमा चाहिँ हामीले केही कुराहरू उठान गरेका थियौँ। हिजो जुन कुराहरू उठाएको थियो आज त्यही कुरालाई विषयवस्तुमा कसरी कार्यान्वयन गर्ने, कसरी जाने भन्ने विषयमा चाहिँ हामीले कुरा गरेका थियौँ। यसमा चाहिँ हामीले चिनतर्फको केरुङ नाकामा चाहिँ त्यहाँ व्यवसायीहरूलाई माथिसम्म जानको लागि चाहिँ एक दिने पासको व्यवस्थापन गर्नुपर्छ भन्ने विषयवस्तुमा त्यहाँ छलफल भएको छ। अहिले चाहिँ लेबुल र बिग्रेको लेबुलहरूको जुत्ताहरू 700-800 कन्टेनरहरू चाहिँ माथि थन्किएको छ, केरुङ नाकामा थन्किएको छ, त्यसलाई कसरी छुटाउने भन्ने विषयवस्तुमा छलफल भएको छ। अहिले चाहिँ यहाँ चाहिँ जुन नक्कली र सक्कली भन्ने जुन चिजहरू छन् बजारमा उपभोक्ता मञ्चका साथीहरू नै आज हुनुहुन्थ्यो, त्यो सबैले चाहिँ यो कसरी चाहिँ सुधार्न सकिन्छ, लेबुल ब्रान्डेडका कुराहरू कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि हाम्रो आज छलफल एकदमै लामो छलफल भएको छ। जहाँ चाहिँ उपभोक्ता मञ्चका तिनटै सङ्गठनहरू चाहिँ आज आबद्ध हुनुहुन्छ, आवश्यक हामी चाहिँ त्यहाँ सँगै थियौँ र निज क्षेत्र पनि हामी सबैजना थियौँ। सँगसँगै चाहिँ हामीले चोरी पैठारी कसरी रोक्न सकिन्छ, अहिले सरस्वती रूपमा चाहिँ धेरै मालवस्तुहरू चोरी पैठारी भएर आएको छ र उपभोक्ताहरू ठगिने कामहरू भएको छ, यस्ता कुराहरूलाई चाहिँ मध्यनजर गरेर हामीले सरस्वती 4-5 विषयवस्तुमा चाहिँ आज हाम्रो छलफल भएको छ। त्यसमध्येमा भन्सार नाकाहरूबाट हुने चोरी पैठारीको त्यसको अन्त्य गर्ने अनि एक दिने पासको चाहिँ केरुङ नाका लगायतको विभिन्न पासहरूमा व्यवसायहरूको पहुँच गरिदिने र चाहिँ अहिले नक्कली र सक्कलीको जुन कुराहरू छ एउटा चाहिँ त्यो एउटा लेबुल र ब्रान्डेडका कुराहरू छन् त्यसको चाहिँ एउटा सकारात्मक चाहिँ सबैसरी लैजाने भन्ने विषयवस्तुमा हाम्रो सफल भएको छ र आज निकै राम्रो सकारात्मक कुराहरू भएका छन् र निजी क्षेत्रलाई बोलाएर गृह मन्त्रालयले जुन खालको एक खालको हामी सबैलाई बोलाएर चाहिँ जुन एउटा माहौल सिर्जना गरिदिनु भएको छ, सबै सरकारदेखि लिएर सबैका सबैतिरबाट जुन सम्बन्धित निकायहरूलाई बोलाएर यस समस्या तत्काल कार्यान्वयनमा जानुपर्छ, यस्ता खालका कुराहरूलाई अब चाहिँ फेर भएर जानुपर्छ भन्ने जुन गृहमन्त्रीज्यूले चाहिँ जुन हामीलाई जानकारी दिनुभएको छ हामी खुसी छौँ। आज निजी क्षेत्र यो पहिलो हुनसक्छ किनभने सबै चाहिँ त हाम्रो चाहिँ प्रहरी प्रमुख, सशस्त्र प्रमुख, विभागीय प्रमुखज्यूहरू लगायत निजी क्षेत्र र गृह मन्त्रालयको सबैसितको यो पहिलो बैठक हुनसक्छ। उपभोक्ता संरक्षण महासङ्घ नेपाल पदाधिकारी महानुभाव आजको विषय बजारमै नै अख्यान नपर्ने घरमा सरकारको तर्फबाट यो सहज हुन्छ, यो राम्रो हुन्छ भन्ने विषय असाध्यै गम्भीरताको साथ चासो दिनुभएको छ। म यहाँहरू सबैलाई विषय प्रवेश बसेर एक वर्षदेखि चाहिँ आत्महत्या धेरैले गर्दै गर्दै गइरहेका छन् र अहिले छिटोभन्दा छिटो आफ्नो व्यवसाय त्यागेर विदेश चाहिँ त्यहाँ भित्रको जुत्ताहरू हाई ब्रान्डदेखि मुनिका लो ब्रान्ड 7.5 त्यो रेन्जको जुत्ता म्याक्सिमम् आउँछ अनि त्यो त्यसमा कुन कारणले सबैलाई चाहिँ एउटै दर्जामा राखेर नेपाली उपभोक्ताहरू वस्तु र सेवा क्षेत्रमा दिन दुई गुणा रात चौगुणा ठगेको अवस्था छ। विशेष गरी कानुन त बन्यो, कानुन कार्यान्वयन गर्ने निकाय भएका कर्मचारीहरू विशेष गरी उपभोक्ता हितसँग सम्बन्धित दर्जनौ निकायहरू छन्, जस्तो खाद्य वस्तुको लागि खाद्य प्रविधि, नापतोल लगायतका विषयमा गुणस्तर नापतोल विभाग, औषधिको लागि औषधि व्यवस्था विभाग, कृषि उपजको लागि कृषि विभाग, पशु माछा मासुको लागि पशु विभाग, कालोबजारी लगायतका विषयमा वाणिज्य आपूर्ति विभाग लगायत जुन निकायहरू छन् ती निकायहरू तथा निकायहरूले आफूलाई अनुकूलता पर्दा फेरि कानुन कार्यान्वयन गर्ने र अप्ठ्यारो र प्रतिकूल पर्दाखेरि कानुन कार्यान्वयन नगर्दाखेरि वस्तुको लेभलिङका कुरा जुन अहिले उठिरहेको अवस्था छ। विशेष गरी उपभोक्ता संरक्षण ऐन 2075 स्पष्ट भनेको छ, उत्पादन मिति, उपभोगी मिति, मूल्य, तौल, ब्याज नम्बर, उत्पादक वा आयातकर्ताको स्पष्ट नाम ठेगाना भएको वस्तु बेच्नै पाइँदैन। भन्दा भन्दै पनि 75 आएको कानुन आज हामी 80 5-7 यो विषय छलफल गरेको अवस्था छ। त्यसकारणले विधिको शासनको अनुभूति गराउनुको निमित्त बजारमा राज्यको सशक्त उपस्थिति गराउनुको निमित्त पनि कानुन कार्यान्वयन महत्त्वपूर्ण कुरा हो। अहिले कानुन कार्यान्वयन भएन, कानुन कार्यान्वयन नभएर के भयो भने अर्काको ब्रान्ड चोरी गर्ने, अर्काको ब्रान्डमा व्यापार गर्ने, बढी मूल्य असुल उपर गर्ने, ब्रान्डको नाममा बढी पैसाहरू लिने काम जुन भइरहेको छ त्यसलाई नियन्त्रण नियमन गर्नुको निमित्त मुख्यतः तिनवटा निकायहरू अर्थ मन्त्रालय जो भन्सार विभाग भन्सार कार्यालयहरू हुन्छ, गृह मन्त्रालय उसको सबै संयन्त्रसम्म प्रहरी संयन्त्र हुन्छ र अर्को के हो त उद्योग वाणिज्य आपूर्ति मन्त्रालय जसले उपभोक्ता हित संरक्षण कानुन कार्यान्वयन गर्छ, विभाग छ त्यही कार्यान्वयन गर्नुको निमित्त करोडौँ बजेट छुट्याएको हुन्छ। भने तिनटै निकायबीच समन्वय गर्ने र अर्काको ब्रान्ड चोरी गर्ने, ब्रान्डमा खेल्ने, ब्रान्डको नाममा उपभोक्तासँग अतिरिक्त शुल्कहरू असुलुपर गर्ने काम भइरहेको छ, त्यो नियन्त्रण गर्न सरकार चुकेको छ, सरकार असफल भएको छ। त्यसकै बाहनामा के भइरहेको छ उनीहरूलाई भने उपभोक्ताको अनुहार हेरेर मूल्य लिने काम भइरहेको छ। वास्तविक मूल्य हुन्छ $4-3 जुत्ता हुन्छ तर यसको 20% छ, जुत्तामै अन्त शुल्क अर्को 20% छ, 626 रुपियाँ भन्सारमा बुझाउँछु,
र त्यसको चाहिँ हामी यसको चाहिँ पक्षमा छौँ। तर कस्तो भइदियो भने ब्रान्डेड सामान भन्सार विभागले मजाले यहीबाट हजुरहरूलाई थाहा हो नि।